कुलको कति बेर चित्त बुझ्दैन भने शुक्ल पक्ष पूर्णिमाको दिन वर्षमा एकपल्ट हो कि ती दिन वर्षमा हो कि 5-5 वर्षमा हो कि कुलको विशेषै बलि अथवा कुलको विधि विधान त आफ्नो जात र रीतिरिवाज अनुसार कुलको पूजा हुन्छ। त्यो पूजामा कुललाई एक नम्बरमा सम्झिनु पर्यो किनकि कुल देवताको भनेको दाजुभाइसँगको सम्बन्ध हुन्छ, सन्तानसँगको सम्बन्ध हुन्छ कुलको। अब हामीले विदेशमा छौँ अनि त्यहाँबाट गएर स्वदेशको यात्रामा छौँ, कता कता हामी छौँ, घरमा आउन सकेनौँ, तर जहाँ भए पनि हाम्रो मन त क्या हुन्छ त भन्दाखेरि घरमै हुन्छ। जहाँ भए पनि हे कुलदेवता, मैले गरेको काममा सक्षम रहोस्, आँटेका चिताएका कुरा पुगुन्, बाध्यता परिस्थितिले गर्दाखेरि म आज हजुरको पूजामा आउन सकिनँ भनेर तपाईँले त्यो दिन। कुलदेवता भनेका सबभन्दा ठुला देवता हुन्। कुलदेवता नमानिकन लघु शब्द पार्टी पौवा समाजसेवी क्षेत्र जे काम गर्नु छिडीको लागि हो भगवान्को प्यारा भक्तजन, बिचमा आएर त्यो समस्या सबै कुरा हाम्रो समाधान हुँदैन कुल नमानेपछि। त्यस कारणले गर्दाखेरि समाजसेवी काम गर्नुपर्छ, कुलदेवतालाई कहिले पनि भुल्नु हुँदैन। कुलदेवता नमानिकन हाम्रो कुनै पनि धर्म गरेको अर्थ छैन। यो पुण्य भूमि आइसकेपछि कुल भनेका सबभन्दा ठुला देवता हुन् र कुलदेवतालाई मान्नुपर्छ। बिहान उठेर कुलको नाम जप्नुपर्छ, बिहान उठेर घरमा कुलको नाममा बत्ती बाल्नुपर्छ, शङ्ख घण्ट गुन्जाउनुपर्छ, सन्ध्याकालमा दुईवटा धूप मात्रै भए पनि कुलको नाममा बाल्नुपर्छ, अनि तपाईँको दियो बालिनुपर्छ हे कुलदेवता।